साग बनाउँदैछु साथी हो। साग बनाउँदैछु। त्यो साग त ढिलो बनाएर खाने हो। अनि आज मन्डी गएको थिएँ मैले, सब्जी मन्डी। त्यो सागको गुच्छी सस्तो मिल्यो मलाई। त्यो साग लिएर आएको छु। यसो पानी त छैन, कम छ। पानी हाल्नु न। सुकाएर राखे अहिले सुकाएर राखेपछि पछि खानेलाई राम्रो हुन्छ। यो सुकाएको साग हो। सुकाएको साग हो, पछि खानालाई राम्रो हुन्छ साथी हो। सुकाएको यो साग कति राम्रो भएछ। सुकाएर राखेपछि पछि खानालाई राम्रो हुन्छ। बहुत सब्जी नभए बेला नि ढिँडो सागको झोल, सुकाएको सागको झोल खानुपर्छ, कति मजा आउँछ। अनि यता बन्दैछ मेरो साग। ढिँडो पकाउने हो, खाने हो, भाजीको साग। यता कपडा धुन लाग्छन् थारी गलेले। हेलो, कपडा धुन लाग्छन्। फेरि ब्रुस पनि गर्न लाग्ने देखो। होइन, काम त गर्न पर्यो होला साथी। बुढाबुढी मिलेर काम गरेर खान्छ। मैले खाना बनाइदिएको छु, यसले कपडा धोइरहेको छु। यहाँ त मेसिन चलिरहेछ। यति सुविस्ता भएको छ नि लेडिजहरूलाई, हातले धुन पर्दैन, मेसिनमाथि ठुलो मेसिन छ। होइन, त्यही पनि जानु नि यस्तो छ। वाटे पनि मिस्त्री मान्छे नि कस्तो बिग्रिरहेको छ। अनि मैले खाना बनाउँछु, रसोईमा पुरा खन्दा गएको छ। काम गरी थाकिन्छ साथी हो। बाई बाई।